अनितालाई यहाँ लगेर निको भयो सन्चो हुँदैछ भनेर मैले कसैलाई फोनमा पनि भनेको छैन. त्यस्तो केही सुधार आउँछ भने आएकै छैन. केही सुधार हामीले अनितालाई हिँडाउँछौँ निको पार्छौँ त्यहाँ गएर निको हुन्छ भनेर हामी गएको होइन. र गुरुले प्रकाश भुजेल गुरुले पनि मैले अनिता हिँड्छ हिँड्छ सन्चो भयो भनेर भन्नुभएको छैन. त्यही जसले प्रकाश गुरुलाई विश्वास गर्यो नि म यहाँ आएँ म त अब ठिक भयो भने म थियो नि एउटा साइकोलोजी हुन्छ नि उहाँहरू ठिक हुनुभयो. त्यहाँ हजारौँ बिरामी जसरी बिरामी भएर जानुभयो हामी पनि एउटा बिरामी भएर गएको होइन. मसँग एउटा औषधि छ तर म अनितालाई चलाउन सक्दिनँ ऊ धेरै अपरेसन गरेको छ यङ केटी हो होइन. भर्खर ऊ चाहिँ राम्रो पनि बन्न सक्छ पछि थेरापीमा लैजानुहोस् भनेर एउटा सजेसन चाहिँ दिनुभयो. तर हामीले एक रुपियाँ दिँदा पनि दिएन. मैले दिनलाई दुई तिनचोटि दिएको तर गुरुले लिनु भएन. हुन पनि त्यहाँ गएपछि यो हात हुन्छ नि एकदमै त गुरुले चलाउँदा पनि नरुने क्या नरुने यस्तो तानिदिँदा पनि त्यहाँ भिडियोमै छ हेर्नुहोस् होइन. त्यस्तो गर्दा पनि ऊ नरुने हातहरू पनि लुलो हुने निको भएन भनौँ न प्रष्ट रूपमा भन्नुपर्दै जुन रूपमा बाहिर हल्ला थियो त्यो भएको त भएको छैन. र हामीले कहीँ पनि अनितालाई निको भयो भनेर हालेको पनि छैन. हामीले सन्चो गराउँछौँ भनेरै लगेको होइन एउटा आस्था थियो भाउ बाई दवाई हुन्छ कि भनेर एउटा आस्था बोकेर गइन्छ नि त. ती दुर्गेश थापाको बुवाले पनि त गाना सुन्नुभयो नि त लगेर होइन. दुनियाँ छोरी छोरी त्यो छोराछोरीलाई पाएर फाल्नै थियो छोराछोरीलाई त्यस्तो थियो भने त्यो आमा किन भन्नु उनीहरूको के गल्ती थियो. यहाँ न बाबुआमाको गल्ती छ न छोराछोरीको गल्ती छ होइन. गल्ती जसले गरे पनि भोग्नु त उहाँहरूले पर्यो नि त. र राधा दिदीको हातबाट आदरणीय दिदी निको भयो भन्नेको छैन केही. अनिता दिदी आफैले अलिक सुधार भयो भन्ने खालको भाव व्यक्त गर्नुभएको छ. परिवर्तन धेरै देखेँ होइन. यहाँ धेरै व्यवस्थित भइसकेको रहेछ. त्यहाँ एकैपटक हेरेर पनि इम्प्रेस भइन्छ. कोही म सहयोग गरम गरम आफ्नो मनले नै मान्दैन तर त्यहाँ पटक पटक जसले हेरिरहेको छ खोजिरहेको छ खोतालिरहेको छ. तर धन भएर भने मात्र हुँदैन मनदेखि नै इच्छा हुनुपर्छ धेरैजनाको होइन. मैले त्यही भन्छु के बिरामीहरू धेरै हुनुहुन्थ्यो अनि अहिले धेरैजना सबै रिष्टपुष्ट जसले चाहिँ मान्छे नै चिन्नै नसकिने हुनुभएछ कि मोटा मोटा भएर होइन. फ्यामिलीले गऱ्यो फ्यामिली नभएर रिलेटिभले रिलेटिभले नभएर बल्ल बाहिर आएको नि त. हाम्रो गुल्मीमा फेरि यस्तो हुन्छ कसैलाई पर्यो के छ भने धेरै कुराहरू फन्डहरू पनि धेरै जम्मा गर्न सक्नुहुन्छ. घर गाडी राख्नुभन्दा पनि मलामी जाँदाखेरि मर्दाखेरि दुई चारजना मलामी जम्मा गरौँ होइन. कतिपयले चाहिँ हिजो अनिता निको भयो भने हामी विश्वास गर्छौँ भन्दा भन्दै सीमान्त गुरु पनि भागिदिनु भयो. प्रकाश भुजेल पनि अहिले भागेको समाचारहरू आइरहेछ. यसले तपाईँहरूलाई कतिको असर पारिरहेछ. राधा दिदी सँगै श्रीनेहा दिदी दुवैजनालाई स्वागत छ. थ्याङ्क यू. राधा दिदीबाटै सुरु गरौँ. आज दोस्रो पटक तपाईँ स्नेह काखमा आउनुभएको छ. सायद यो सात आठ महिना पश्चातको पुनर्आगमन होला होइन. हजुर हो. के देख्नुभयो परिवर्तन सात आठ महिना पछि आउँदा. परिवर्तन धेरै देखेँ होइन. यहाँ धेरै व्यवस्थित भइसकेको रहेछ र यहाँ धेरैजनाहरू पनि पहिला अलिकन अलि बिरामीहरू धेरै हुनुहुन्थ्यो अनि अहिले धेरैजना सबै रिष्टपुष्ट जसले चाहिँ मान्छे नै चिन्नै नसकिने हुनुभएछ कि मोटा मोटा भएर होइन. तर यस्तो हुन्छ यहाँ आउँदा कहीँ जाँदाखेरि एकदम मन खिन्न हुन्छ यहाँ आउँदा एकदम खुसी लाग्छ कि. जस्तो भयो नि खानपिन उहाँहरूलाई के चाहिएको छ र खानपिन हो उहाँहरू हेल्दी हुनु पर्यो होइन. राम्रो खाना राम्रो व्यवस्थित छ त्यही खुसी लाग्छ एकदम. अरू ठाउँमा भन्दा यहाँ एकदम राम्रो लाग्छ. अब दिदी आइसकेपछि केही विशेष त हुन्छ नै. आज हामी गुल्मी समाज अस्ट्रेलियाबाट केन्द्रित छौँ. विशेष त राधा दिदीको त भाउजू पर्नुहुन्छ होइन. कमला बस्नेत उहाँ अध्यक्ष हुनुहुन्छ अहिले भर्खरै गुल्मी समाजको र दिदीको नेतृत्वमा धेरै नेपालीहरूको सहयोग आएको छ. भाउजूसँग कोर्डिनेसन हुन्थ्यो तपाईँको. हुन्छ हुन्छ. अहिले बिचमा चाहिँ अलिकन ग्याप रहेको थियो म हस्पिटलमा बिजी भएको भएर नाइ पनि हुन्थ्यो. थाहा पाउनु भएको थियो उहाँ अध्यक्ष हुनुभएको छ अस्ट्रेलियामा भन्ने चाहिँ थाहा पाउँछ थाहा हुन्छ. जस आज उहाँले नै तपाईँ गएर गुल्मी समाजको टिम नेतृत्वलाई सहज होस् भनेर पठाउनु भएको छ गुल्मीबाट होइन. हजुर पठाउनु भएको छ. त्यसको लागि गुल्मी समाजको अध्यक्ष हुनुभएको छ मेरो भाउजू उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. यति ठुलो एउटा मानवीय काम गर्नुभयो र जतिजनाले पनि मेरो भाउजूलाई सहयोग गर्नुभयो हातमा हात मिलाएर. अब एक्लै त सम्भव हुँदैन नि. एउटा मेम्बरसिप कोअर्डिनेटर सबै त्यहाँ काम गर्दाखेरि एउटा सपोर्ट गर्नुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद. यसरी नै सपोर्ट गर्नुहोला एकदमै सहयोग गर्नुभएको. यस्तो हो हाम्रो फ्यामिलीले पहिला सपोर्ट नगरिकन हाम्रो रिलेटिभले सपोर्ट नगरिकन त बाहिर त हामी आउँदै आएनौँ नि त. तर हाम्रो फ्यामिलीको सबै कुराहरूको बाहिर आउने कुरा पनि भएन. हामीलाई
हाम्रो अस्ट्रेलियामा हुनेले धेरैजनाले हाम्रो रिलेटिभले सहयोग गर्नुभएको छ, अमेरिकाबाट सहयोग गर्नुभएको छ, हाम्रो सबै हाम्रो दाइको छोराछोरीले अनि होइन आफ्नो फ्यामिलीतिरको पनि बुवातिरको मामा घरतिरको सबैजनाले हाम्रो आफ्नै मामा पनि अमेरिकामा हुनुहुन्छ, दादाहरू सबैजनाले हामीलाई हेल्प गर्नुभएको छ। र यस्तो हुन्छ सबै कुराहरू अब युट्युबमा लिन पनि अब त्यतिखेर सकिएन, पहिला चाहिँ हाम्रो फ्यामिलीले गऱ्यौँ, फ्यामिली नभएर रिलेटिभले, रिलेटिभले नभएर बल्ल बाहिर आएको नि त, त्यही भएर सबैजनाले सहयोग गर्नुभयो। सबैजना मेरो मामाबली तिरको नै हुनुहुन्छ, भाउजू पनि होइन, सबै अस्ट्रेलिया अमेरिकादेखि लिएर जति पनि रिलेटिभ हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। अहिले कस्तो छ अवस्था, सहयोग सपोर्टहरू कतिको मिलिरहेछ? अब संयोग हुनुहुन्छ यहाँ तपाईँहरूसँग होइन, बिरामीहरू जो चाहिँ अशक्त हुनुहुन्छ, कतिपय शक्त भए पनि अलिकति असक्षमता छ होइन। यहाँ यस्तो के हाम्रो चाहिँ अब ठुलो फ्यामिली भएको भएर चाहिँ होइन, अब हामीले 10-20 जना 30-40 जना मात्र हुनुभएको भए पनि एकदमै सुखले पाल्थ्यौँ होला जस्तो, अहिले 8 आउन थाल्यो कि होइन, अहिले चाहिँ 8 आउन थाल्यो। त्यो धेरै 100 जना जस्तो हुनुभयो, बाहिर पनि हाम्रो हुनुहुन्छ 50 जना जति होइन, अनि धेरै ठाउँमा चाहिँ हामीले बिरामीलाई व्यवस्थित गरेर राखेका छौँ, अनि अहिले हस्पिटलमा हुनुहुन्छ मेन 8 जना जति है। अब अस्ति हामीले ऊबाट धादिङबाट रेस्क्यु गरेको त्यो बाख्राको खोरमा बाँध्यादेखि लिएर होइन, अनि यहीँ बस्नुभएको आमाहरू अलि रेस्क्यु गर्दै धेरै रोगहरूले गाजिनु भएको आमाहरू, अस्ति प्रेग्नेन्ट लिएर आएको आमाहरू, आमा होसमा नहुनु भएको भएर उहाँहरू चाहिँ हस्पिटलमा हुनुहुन्छ, अनि हस्पिटलमा भएको मान्छेलाई चाहिँ कोही आइसियुमा हुनुहुन्छ, कोही कता हुनुहुन्छ, त्यसले गरेर चाहिँ कहिले सजिलो हुन नदिँदो रहेछ कि होइन। अनि हामीले मन एकदमै मन भएको मान्छेले चाहिँ के हुन्छ भने त्यो इकोनोमिक नै ठुलो कुरा होइन भन्छौँ, तर यथार्थमा इकोनोमिक नै हस्पिटल नमा इकोनोमिक नभइकन चल्न सकिन्न होइन। अब यहीँ पनि कति कुराहरू चाहिँ बच्चादेखि बुढा आमाहरूसम्म हुनुहुन्छ, सबैको हामीले चाहिँ दायित्व निभाउँदा कहिलेकाहीँ केही अपुगता चाहिँ हुन्छ, तर सबैको आशिषलाई चाहिँ धन्यवाद चाहिँ भन्नैपर्छ हामीले। त्यो एक खालको आत्मीयता छ भनौँ न होइन, बच्चादेखि आमासम्म कहिलेकाहीँ अप्ठ्यारो पऱ्यो भने नि उहाँहरूको आशीर्वादले होला छिटोभन्दा छिटो तपाईँलाई सहज बनिहाल्छ। एकदम एकदम हो है। अब आज हिजै भनौँ न होइन, एकदमै गाह्रो साह्रो परेर अघि म हजुरहरू आइसिँदा म यहाँ थिइनँ, किनभने मैले चाहिँ हाम्रो आमा एकजना आइसियुमा हुनुहुन्छ, उहाँको लागि चाहिँ इकोनोमिकै खोज्न बाहिर निक्लेको थिएँ होइन, हस्पिटलको लागि हिजो बेलुका आइसियु गर्न आइसियुमा राख्यौँ हामीले। हो त्यसको अब सरकारीमा हामीले आइसियु नै पाएनौँ, प्राइभेटमा अफोर्डै गर्न सक्दैनौँ कि, हो त्यस्ता गाह्रोहरू छन्, यस्ता अप्ठ्याराहरू पनि छन्। कस्तो नि हामीले चाहिँ रोगी नै रोगीको सम्बन्धी काम गऱ्यौँ नि त, एउटा हस्पिटलले निभाउनु पर्ने दायित्व निभाउनु पर्ने भएको भएर चाहिँ अलिअलि गाह्रो भइरहेको छ। दिदी अब अहिले यस्ता गतिविधिहरूमा तपाईँ अलिक विशेष रूपमै हुनुहुन्छ, कहिलेकाहीँ अफिस बाँकी रहेका केही फुर्सदिलो समय अरूको सेवामा पनि खटिरहनु भएको छ। अहिले गुल्मीतिरका धेरै जस्तो नेपालीहरू हुनुहुन्छ जो विदेशमा होइन, राधा दिदी जस्तो एकदम धेरै सहयोगी, जस्तै कमला दिदीकै कुरा गरौँ होइन, कमला दिदीहरू जसरी मरेरै लाग्नुहुन्छ अरूको लागि, कोही अप्ठ्यारा पऱ्यो भने उहाँको उपचार नगराएसम्म सहयोग गरिरहनुहुन्छ कि। हो गुल्मीतिरको भाउजूलाई त म भाउजूले चाहिँ यति राम्रो राइट ठाउँमा चुज गरिसकेछ होइन, त्यसको लागि म एकदमै खुसी पनि भएको छु। भाउजूले चुज गर्नुभयो र सबैजनाले बाहिरबाट हेरिरहेको हुन्छ कि, त्यहाँ एकैपटक हेरेर पनि इम्प्रेस भइन्छ, कोही म सहयोग गरम गरम आफ्नो मनले नै मान्दैन, तर त्यहाँ पटक पटक जसले हेरिरहेको छ, खोजिरहेको छ, खोतालिरहेको छ, त्यहाँ त सहयोग नगर्ने कुरै हुँदैन। हाम्रो गुल्मीमा फेरि यस्तो हुन्छ, कसैलाई पर्यो के छ भने धेरै कुराहरू फन्डहरू पनि धेरै जम्मा गर्न सक्नुहुन्छ, धेरै गुल्मीको धेरैजना अमेरिका अस्ट्रेलिया आउट अफ कन्ट्रीमा धेरैजना हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ धेरै सपोर्टहरू गर्दै आउनुभएको छ र गर्न पनि एकदमै चाहनुहुन्छ, तर धन भएर भने मात्र हुँदैन, मनदेखि नै इच्छा हुनुपर्छ धेरैजनाको होइन। मैले त्यही भन्छु के, जस्तै धन कमाएर एउटा ब्याङ्क ब्यालेन्स घर गाडी राख्नुभन्दा पनि मलामी जाँदाखेरि मर्दाखेरि 2-4 जना मलामी जम्मा गरौँ होइन, कसैको आशिष लिउँ भन्ने हुन्छ कि, मरेर आफ्नो लागि त ब्याकअप छँदैछ तर मरेर लाने केही होइन, कसैसँग दुश्मनी गरेर कसैलाई दुःख दिएर कसैलाई रोएर कमाएको धनले भन्दा पनि त्यो एक दुई त्यसमा केही पर्सेन्टले यहाँ हामीले गऱ्यौँ भने पनि उहाँहरूको धेरैजनाको उहाँहरूले 1 लाख पठाउनु भयो नि, त्यो 1 लाख त 1-1 हजार हो नि त यहाँ होइन,
उहाँहरूको हाम्रो लागि पनि ठुलो भयो, उहाँहरूको लागि ठुलो, तर यहाँ हाम्रो त्यसले पनि त 100 दुई सयजनाको आशिषले त उहाँहरूलाई कति राम्रो हुन्छ होइन। त्यस्तै पऱ्यो, 10 दिनलाई खाना भयो कि 10 दिनलाई खाना भयो उस्तै परे। त्यही भनेको त एकदम उहाँहरूको लागि 1,000 त्यहाँ पनि कतिजनालाई सपोर्ट गर्नुभयो होला होइन, यहाँ आउँदा ठुलो रकम भयो, कति राम्रो भयो। हेल्प गर्ने कुरा यसरी हुन्छ, मन चाहिन्छ भन्छु कि मैले, सबैभन्दा पनि ठुलो मन हो र त्यो मन चाहिँ गुलमेलीमा छ के सबै। अब म थोरै अर्को प्रसङ्ग जोड्छु। केही दिन अगाडि प्रकाश भुजेलको विषयमा हामी पनि त्यहाँ पुगेको थियौँ, रिपोर्टिङ गरेका थियौँ, र हामीले त्यहाँ सम्भवतः त्यो भिडियो हेऱ्यो भने निको भयो भनेको छैन, केही अन्त दिदी आफैले अलिक सुधार भयो भन्ने खालको भाव व्यक्त गर्नुभएको छ। इभन प्रकाश भुजेलले सम्भवतः निको हुन सक्दैन पनि होला, हामीले सबै निको हुने रोग पनि होइन, अन्ताको होइन, कोहीको पनि त्यस्तो त्यो 100% भन्ने हुँदैन भन्ने खालको कुरा व्यक्त गर्नुभएको थियो। अब उहाँ चाहिँ भाग्नुभयो, अब कतिपयले चाहिँ हिजो अन्ता निको भयो भने हामी विश्वास गर्छौँ भन्दा भन्दै सीमान्त गुरु पनि भागिदिनु भयो, प्रकाश भुजेल पनि अहिले भागेको समाचारहरू आइरहेछ, यसले तपाईँहरूलाई कतिको असर पारेछ? हामीलाई असर पार्नुभन्दा पनि धेरैजनाले सोध्नुभएको छ होइन, हामीले पनि त्यहाँ हजारौँ बिरामी जसरी बिरामी भएर जानुभयो, हामी पनि एउटा बिरामी भएर गएको होइन, हामीले अनितालाई हिँडाउँछौँ निको पार्छौँ त्यहाँ गएर निको हुन्छ भनेर हामी गएको होइन, र गुरुले पनि त्यहाँ मैले त्यो प्रकाश भुजेल गुरुले पनि मैले अनिता हिँड्छ सन्चो भयो भनेर भन्नुभएको छैन र भन्नु पनि भएन हामीलाई होइन। यो केस भनेको डक्टरले एकदमै गर्नुभएको छ, डक्टरले यहाँसम्म ल्याउनु भएको, उहाँको फ्यामिलीले यहाँसम्म ल्याउनु भयो भनेको मैले भिडियो पनि राखेको छु होइन, र उहाँले के भन्नुभएको भने डक्टरले गर्न नसक्ने धामीले गर्छ, धामीले गर्न नसक्ने डक्टरले गर्छ, तर कहिलेकाहीँ ग्रहहरू मिल्यो भने पनि यो ठिक हुनसक्छ, मैले 100% ठिक गराउँछु भन्न सक्दिनँ, मसँग एउटा औषधि छ तर म अनितालाई चलाउन सक्दिनँ, ऊ धेरै अपरेसन गरेको छ, यङ केटी हो होइन, भर्खरै ऊ चाहिँ राम्रो पनि बन्न सक्छ पछि थेरापीमा लैजानुहोस् भनेर एउटा सजेसन चाहिँ दिनुभयो। र त्यहाँ जाँदाखेरि के हुन्छ भने सबै बिरामीहरू हुनुहुन्छ नि त्यहाँ देख्दाखेरि, त्यहाँको माहौल देख्दाखेरि आत्मबल चाहिँ बढे जस्तो हुने कि, बिरामीहरूलाई पनि उसले यस्तो गर म पनि गर्न सक्छु कि भन्ने, त्यो जस्तो मालमा गए त्यस्तो थियो होइन। तर त्यसको बारेमा त अब हामीलाई चाहिँ नराम्रो भन्ने र हामी सबैसँग पैसा उठाउनु भयो, पैसा ल्याउनु भयो भन्ने पनि आयो, तर हामीले 1 रुपियाँ दिँदा पनि दिएन, मैले दिनलाई 2-3 चोटि दिएको तर गुरुले लिनु भएन, र सन्चो हुन्छ भनेर पनि भन्नु भएन। त्यो अब यत्तिकै कसैलाई भन्ने कुरा नि हुँदैन, लिएको र यति लिएको थियौँ यस्तो भन्नुभएको थियो भन्ने त हुन्थ्यो, तर सन्चो मैले गराउन सक्दिनँ, 6 महिना जति टाइम लाग्छ अझै अन्ता हिँड्नलाई, तपाईँहरूले यहाँभन्दा पनि अलिकन थेरापीमा लगेर डक्टरहरूसँग पनि देखाउनुहोस् भन्नुभएको भनेको त्यो चाहिँ तपाईँलाई सल्लाह दिनुभएको थियो, अनि तपाईँलाई जस त्यो 100% भएन, अहिले केही पनि सुधार आएन अन्त दिदी? त्यस्तो केही सुधार आउँछ भने आएकै छैन, केही सुधार अन्तदितले त मलाई सुधार भयो, उसले त अब होइन यहाँ आएपछि सुधार हुन्छ जस्तो लाग्छ भनेको के, ऊ अर्कै फिल हुन्थ्यो, हुन पनि त्यहाँ गएपछि यो हात हुन्छ नि एकदमै त गुरुले चलाउँदा पनि नरुने के, नरुने यस्तो तानिदिँदा पनि, त्यहाँ भिडियोमै छ हेर्नुहोस् होइन, त्यस्तो गर्दा पनि ऊ नरुने, हातहरू पनि लुलो हुने, अनि उसलाई चाहिँ यस्तो आत्मबल बढे जस्तो गर्ने त्यस्तो चाहिँ भएको थियो कि, अब जे भएको थियो त्यो भन्ने त, अनि हामीले त्यो चाहिँ भएको थियो हजुर, निको भएन भनौँ न, प्रष्ट रूपमा भन्नुपर्दै जुन रूपमा बाहिर हल्ला थियो त्यो भएको त भएको छैन, र हामीले कहीँ पनि अनितालाई निको भयो भनेर हालेको पनि छैन, तर अरूले हालिदिनु भयो होला, क्लिपहरू काटेर बनाउनु भयो होला, तर हामीले चाहिँ हाम्रो थ्रुबाट र अनितालाई यहाँ लगेर निको भयो सन्चो हुँदैछ भनेर मैले कसैलाई फोनमा पनि भनेको छैन, फोन पनि यति आयो कि म यति बिजी भएँ होइन त्यो फोनमा पनि, तर मलाई त्यो कुराहरू केही पनि मैले भनेको छैन कि, न सन्चो नै भएको छैन त के भन्ने, हामीले सन्चो गराउँछौँ भनेरै लगेको होइन, एउटा आस्था थियो भाउ बाई दबाई हुन्छ कि भनेर एउटा आस्था बोकेर गइन्छ नि त, त्यही भएको। तर यो भन्दै गर्दाखेरि एक खालको तपाईँहरूलाई, तपाईँहरू जहाँ जानुभएको छ सीमन्त गुरु पनि जानुभयो हराउनुभयो, प्रकाश पनि हराउनुभयो, कतिपयले चाहिँ परिचय नै गरे जस्तो, दर्शकले चाहिँ अनितालाई निको यत्रो वर्षदेखि अनितादित त निको गराउन सकेन यो त झुट रहेछ भन्ने त्यो खालको परिचय भएन, त्यो त अनितालाई माया गर्ने मान्छेहरूले भन्नुभएको हो नि त, अनितालाई हेरिरहने जसले दैनिकी हेर्नुभएको छ, केयर गर्नुभएको छ, यस्तो रोग पनि ठिक भयो भने त किन गलत होला र भनेर, तर त्यो गलत हो, हामी हस्पिटलमा कुनै हस्पिटलमा जान्छौँ भने 100% बिरामी त सन्चो हुँदैन नि त, हामीलाई जुन डक्टरसँग विश्वास हुन्छ, एउटा तपाईँले भन्नुहुन्छ नि यो मुटु रोगको डक्टर हो, उहाँले अपरेसन गरेपछि ठिक हुन्छ,
भनेर भनिन्छ अनि उहाँसँगै हामी भेटिन्छ क्या र उहाँले दिएको मेडिसिनमा यदि विश्वास गर्नुहुन्छ यो मेडिसिन खायो मलाई टाउको दुखेको छ निको हुन्छ भन्नुभयो भने त्यो मेडिसिनले अटोमेटिकली मेडिसिन नखाइकन 50% रोग निको हुन्छ त्यो एउटा विश्वास हो क्या त्यही जसले प्रकाश गुरुलाई विश्वास गर्यो नि म यहाँ आएँ म त अब ठिक भएँ भने म थियो नि एउटा साइकोलोजी हुन्छ नि उहाँहरू ठिक हुनुभयो अलरेडी नै त्यो हाम्रो अगाडि नै अब कान नसुन्ने मान्छेले त ठिक भयो ती दुर्गेश थापाको बुवाले पनि त कान सुन्नुभयो नि त लगेर होइन उहाँहरूले नै लानुभयो मेरो अगाडि तिनजनाले कान सुन्नुभयो अब मैले के भन्ने भने त उहीँ भैरवबाबाटै आउनुभएको थियो होइन अब सुन्नुभयो एकजना बहिनी जन्मै त्यो खुट्टा टेकेर लौराहरू त्यो सपोर्ट लिएर हिँड्दो रहेछ अब त्यसले फालेरै हिँड्यो अगाडि अब त्यतिखेर मैले के बोल्ने हामी त अब हेऱ्यो हेऱ्यो भयौँ होइन अब त्यो हुने ठाउँमा जसले विश्वास छ आत्मबल लिएर गएको हुन्छ नि तपाईँ एउटा ढुङ्गा त्यहाँ भगवान् हुनुहुन्न नि त मन्दिरमा एउटा मूर्ति ढुङ्गा हुन्छ त्यसलाई पनि यो भगवान् हो भनेर पुज्ने त हाम्रो एउटा विश्वास हो नि त अहिले तपाईँ आफै कम्पनी सञ्चालकको रूपमा लामो समयदेखि सञ्चालिकाको रूपमा रहनु भएको छ होइन यो अलिकति बढी जस्तो छोरी मान्छेहरू व्यवसायमा त्यति धेरै टिकेको पनि सहँदैन यो समाज भन्छ होइन टिकिहाल्यो भने पनि खुट्टा ताने प्रविधिहरू धेरै हुन्छ भन्छन् तपाईँको बिजनेसमा चाहिँ त्यस्तो हुन्छ भन्न मेरो बिजनेसमा त्यस्तो छैन सबैजनाले सपोर्ट गर्नुहुन्छ होइन सपोर्टेड छ अब सपोर्ट राम्रो गरेपछि राम्रो हुन्छ तर राम्रो गर्दा गर्दैन कहिलेकाहीँ उताप चढाव त आइहाल्छ होइन त्यसलाई चाहिँ गर्छ तर अहिलेसम्म त्यस्तो ममा भएको छैन त्यस्तो चाहिँ भनेको तपाईँले त्यस्तो अहिले जस हिम्मत हारिहाल्न पर्ने या त्यस्तो परिस्थिति छैन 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 त्यस्तो एउटा एउटा काम गर्दै गर्दाखेरि सबैको साथ पाउनु भएको छ साथ पाछु हजुर तपाईँले अहिले यहाँ आइरहँदाखेरि जस्तो धेरै आमाहरू देख्नुभयो त्यो आमाहरूको सद्भावहरू पनि देख्नुभयो भर्खरको तपाईँकै उमेरका या तपाईँभन्दा सानो जुनियर हाम्रो उमेरको अझै साना बच्चाहरू पनि तपाईँले देख्नुभयो जस्तो कतिपयको घरबारबिन परिवारबिन यस्तो खालको समाचारहरू तपाईँले सुन्दै आउनु भएको पनि होला होइन तपाईँ आश्रममा आए पनि त्योभन्दा अगाडि दुई तिन वर्ष एक्लै बिताएको त्यो क्षणलाई थोरै मिस गरौँ न त्यो भाइब्सहरू आउँथ्यो कि आउँदैन त्यो कहिलेकाहीँ भिडियोहरू हेर्ने ओहो स्नेकाखमा त यस्तो पो रहेछ भन्ने खालको हुन्थ्यो हुन्न त्यो हुन्थ्यो मैले पहिलादेखि एकदमै हेर्थेँ होइन मैले एकदमै यो यस्तै यस्तै भिडियो हेरेर होला मेरो युट्युबमा पनि यस्तै आउने टिकटकमा पनि यस्तै आउने गर्छ कि अब जे खोजिन्छ त्यो तर एकदमै दुःख लाग्छ होइन अब मैले भन्छु नि बाबुआमाले गल्ती गरेँ नि बच्चाहरूको गल्ती हुँदैन होइन छोराछोरीले गल्ती बाबुआमाले जन्म दिनु के को गल्ती छोराछोरीलाई होइन कति बुवा आमा हुनुहुन्छ कति आशा लिएर एउटा आस्था लिएर छोराछोरीलाई जन्म दिनुभएको थियो उहाँहरूलाई त आश्रममा आएर बस्नु परेको छ उहाँ एउटा आमा भनेर यस्तो हजुरआमा जस्तो मान्छेहरूको आमा बनेर बस्नुभएको छ दुनियाँ छोरीछोरी त छोराछोरीलाई पाएर फाल्नै थियो छोराछोरीलाई त्यस्तो थियो भने त्यो आमा किन भन्नु उनीहरूको के गल्ती थियो यहाँ न बाबुआमाको गल्ती छ न छोराछोरीको गल्ती छ होइन गल्ती जसले गरे पनि भोग्नु त उहाँहरूले पऱ्यो नि त र त्यो सजाय त्यो भोग्नु परेको छ उहाँले के बुझ्नुभयो नि अहिले यत्रोजना हाम्रो एउटा सानो फ्यामिली घरमा त कति गाह्रो हुन्छ भने सयजना मान्छेलाई भन्नु एक दिनमा कसरी हुन्छ त्यो कति एउटा फ्यामिलीमा त कति कुराहरू अमेल हुन्छ भने त यहाँ त एउटै हामी एउटै रगत एउटै गुँडका हुन्छौँ र पनि त्यहाँ हाम्रो कति कुराहरू मेल खाँदैन क्या यहाँ त सयजनाको सयवटा रगत छ नि त यहाँ होइन सयवटा रगत बगिरहेको छ उहाँलाई कति गाह्रो हुन्छ कतिजनाको चित्त बुझाउनु होइन उहाँलाई त म त यस्तो भन्छु नि जुन तुनले सकिँदै सकिँदैन क्या आँटेर पनि सकिँदैन यो एकदमै मुस्किलको काम हो होइन एकदमै अप्ठ्यारो काम हो एकदमै हो न उहाँलाई म आज बिरामी भएँ उठ्दिनँ भनेर पनि छैन म त्यहाँ हस्पिटल जान सक्दिनँ भनेर पनि छैन उहाँले कुनै हालतमै फुर्सदै पाउनुहुन्न कि त्यो भएर चाहिँ होइन यस्तोरी गर्नुभएको छ उहाँलाई अरू त गर्नै पर्दैन यो गरेपछि त यति पुण्य गर्नुभएको छ तर सबैजनाले अझै सपोर्ट गरौँ सहज बनाऊँ हामीले चाहिँ आर्थिक नभइकन केही पनि हुँदैन आर्थिकले सहज गऱ्यौँ भने उहाँलाई अलिकन आत्मबल बढ्छ नि त ल अलिकन मसँग यति छ मैले यति गर्न सक्छु भन्ने यो बच्चाले यस्तो खान मन लाग्यो भनेर पनि खुम्चिन नपरोस् भन्ने मेरो चाहना अहिलेको यो परिस्थितिहरू हेर्ने हो भने अहिले मन्दी छ आर्थिक मन्दी देश नै एकदम टाट पल्टेको अवस्था छ होइन तपाईँलाई सहयोग गर्न आउनेहरू पनि खटाएर आउलान् या के गरी आइहाले भने पनि म खाना मात्रै खुवाउँछु है भन्ने खालकाहरू आउलान् त्यसले स्कुल बच्चाहरूको स्कुल यताउता चाहिँ समस्या हुन्छ हुन्न या आर्थिक मन्दीले चाहिँ आश्रमहरूलाई कतिको असर पारेको छ हुन्छ नि बच्चाहरू सबैको फेटिन हामीले अहिले नै होइन सधैँ छैन भनिराख्दाखेरि मैले अरूलाई कतै मैले बोझ गराइरहेको छु कि भन्ने त्यो गरुङ्ग हुन्छ कि मन होइन अनि त्यो भएर चाहिँ अहिले हातेमालो गरौँ भन्दाखेरि पनि हुनु पऱ्यो नि त दिनलाई
होइन दान धर्म सहयोग गर्नको लागि त आफूसँग पहिला हुनु पर्यो. त्यो आर्थिक मन्दी हुँदाखेरि चाहिँ हामीलाई पनि गाह्रो चाहिँ भएको छ, सबैतिरबाट गाह्रो चाहिँ भएको छ. मैले बिहान पनि कुरा गरेँ, धेरै ठाउँमा चाहिँ अब पैसै छैन, कसरी चाहिँ होइन हेल्प गर्नुहुन्छ होला. अनि फेरि नेपाली स्नेह कहाँको भने सबैको हातेमालो, सबैको आशिष, सबैको सहयोगले चल्ने भएको भएर अवश्य पनि यहाँ गाह्रो चाहिँ भइ नै रहेछ. अहिले तपाईँलाई सहयोग गर्न आउनेहरू जस्तो यहीँ नेपालकै हुनुहुन्छ कि बाहिरबाट चाहिँ आउनुहुन्छ? नेपाल सबै नेपालीहरू हुनुहुन्छ हाम्रो, सबै नेपाली. जस्तै अस्ति राधा दिजू आइसेर पनि सेवा गरेर गएपछि जन्मदिन थियो क्या, होइन, यत्तिकै चाहिँ आशिष दिन आइसियो. हो यसरी नै नेपालीहरू नै होइसिन्छ. आज कमला सिस्टर होइसिन्छ, होइन, कमला बस्नेत हाम्रो गुल्मी समाज अस्ट्रेलियाको चाहिँ अध्यक्षज्यू होइसिन्छ. उहाँले चाहिँ नेपाली स्नेह काका, उहाँ त नेपाली नै होइसिन्छ अब, तर बाहिर बसे पनि होइन. यसरी नै नेपाल आमाको छोराछोरीकै मालोले नै नेपाली स्नेह काक चलेको छ. त्यो त्यो हिसाबले तपाईँलाई अलिक सहज पनि भएको छ उहाँहरू जस्तो टिम वर्क, होइन, ठुल्ठुलो. म खाना खुवाउँछु है, मेरो जन्मदिन हो. थोरै अब मैले चाहिँ होइन अब पहिला जस्तो एकदमै एडभान्स खाना खुवाउन नसकौँला, तर दाल भात तरकारी मात्रै खुवाउँछु है भनेर जुट्छु भने पनि सहजता चाहिँ भइरहेको छ अहिलेलाई चाहिँ. दर्शकबिन, अब हामी सहयोग हस्तान्तरण गर्छौँ गुल्मी समाज अस्ट्रेलियामा रहनुहुने आदरणीय दिदी कमला बस्नेत र उहाँको टिमबाट उठेको यो सहयोग रकम झन्डै 1,00,000 रुपियाँ छ. र यो 1,00,000 रुपियाँ चाहिँ उहाँहरूको टिमबाट प्राप्त भएको आदरणीय दिदी राधा खड्का दिदीको हातबाट दिँदैछौँ. र साथमा मन्जु पौडेल दिदी पनि आउने कुरा थियो, गुल्मीकै लोकप्रिय गायिका. आज दिदी अलिकति भारी बाहिर भएको हुनाले सँगै हस्तान्तरण गर्न सकेनौँ. दिदीलाई सम्झिँदै यो रकम यति बेला हामी हस्तान्तरण गर्छौँ राधा दिदीको हातबाट आदरणीय दिदी. थ्याङ्क यू सो मच. सबैभन्दा पहिला त राधा दिजु होइन हजुरहरू यहाँ आइसकेकोमै हर्षित छु. नेपाली स्नेह काकलाई सधैँ साथ दिनुहुने हाम्रो कमल भाइ, बिन्ता बहिनी, रोहित भाइ, सँगसँगै आज राधा दिजुलाई देख्न पाउँदा चाहिँ मलाई एकदमै राम्रो फिल भइरहेको छ होइन. र कमला म्यामलाई धेरै धेरै धन्यवाद. कमला बस्नेत म्याम गुल्मी समाज अस्ट्रेलियाको अध्यक्ष होइसिन्छ, जसले चाहिँ नेपाली स्नेह काकलाई यो अतुलनीय सेवा गरिसकेको छ. अझै भन्नुपर्दाखेरि हस्पिटलमै बिरामीहरू छन् है, कता कता बिरामीलाई नै पुग्ला, कता कता बच्चाहरूको गाँस बन्ला होइन. एकदम धेरै धेरै धन्यवाद. र गुल्मी समाज नेपाल अस्ट्रेलिया सम्पूर्ण सदस्यलाई म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु. हजुरहरूको मनको चाहनाहरू सबै पुरा होस् र यसरी नै सेवा गरेर अझै गुल्मी समाज अस्ट्रेलियाले अझै उच्च स्तरीय कर्म गर्न सकोस् भन्न म कामना गर्दछु. थ्याङ्क यू सो मच, स्पेसली कमला बस्नेत म्याम र उहाँको गुल्मी समाज सम्पूर्ण सदस्यलाई नै धन्यवाद. हजुर, सर्वप्रथम त म यो लाली गुराँसलाई कहिले बिर्सिन सक्दिनँ, किनकि हाम्रो एकदम दुःखमादेखि लिएर अहिलेसम्म पनि काम लाग्ने र एकदमै हामीलाई बचाउने, हाम्रो अनितालाई बचाउने युट्युब च्यानल नै कमल भाइ र यो च्यानल हो. यो च्यानललाई म वाचनजनी देख्न पाऊँ राम्रो भएको भनेर एकदमै मेरो आत्मैदेखि आशिष छ. र सर्वप्रथम मेरो भाउजूलाई धेरै धेरै धन्यवाद र नमन गर्न चाहन्छु. अहिले गुल्मी समाजको अध्यक्ष हुनुभएको छ, उहाँको अझै पनि धेरै राम्रो प्रगति होस्, कहिले पनि उहाँलाई कुनै कुराको पनि कमी अहिलेसम्म छैन भाउजू, अब पनि हेर्न न देख्न सुन्न नपरोस् भन्ने कामना गर्छु. र अहिले जति पनि यो गुल्मी समाजको मेम्बर हुनुहुन्छ, मेम्बरसिप हुनुहुन्छ, जतिजना पनि उहाँहरूलाई पनि मेरो हार्दिक नमन. यति राम्रो एउटा हातले ताली बज्दैन भन्ने कुरा यही हो, तपाईँहरूले हातमा हात मिलाइदिनु भयो, सपोर्ट गरिदिनु भयो र तपाईँहरूको नाम आयो गुल्मीको भन्दाखेरि यति गर्वका साथ म यहाँ आउनु पाउँदा योभन्दा ठुलो खुसी मेरो लागि केही पनि छैन. र गुल्मी समाज टिम सबैजनालाई लगायत मेरो भाउजू, एकदमै भाउजूले जुन सम्झिनु भयो, मेरो आफ्नै भाउजू हुनुहुन्छ ठुलो मम्मीको बुहारी, उहाँलाई धेरै धेरै धन्यवाद छ. गुल्मी समाजलाई एकदमै सबै मेम्बरलाई नै धन्यवाद दिन चाहन्छु. र हामीले थोरै थोरै गर्दा पनि धेरै हुन्छ, त्यही भएर कहिले पनि कन्जुसाई नगरौँ, यसरी नै हामी अगाडि बढ्ने हो, यसरी नै हामीले आशिष बोक्ने हो होइन, आशिष बोक्ने काम गरौँ भन्न चाहन्छु. अझै पनि कमला बस्नेत म्यामलाई चाहिँ होइन नेपाली स्नेह काकलाई पहिलेदेखि साथ सहयोग र आज पनि यो सहयोग गर्छ र आगामी दिनहरूमा नि म छु है नेपाली स्नेह काकको साथमा भन्छ, त्यसको लागि स्पेसल थ्याङ्क यू.